पुगो औकात थाचा मेरो नपड्काओ. नमस्कार, म किरण पौडेल, तपाईँहरूको सामु हाम्रो च्यानल कमेडी वेब नेपालमा तेस्रो भिडियो फेसबुक लिएर प्रस्तुत भएको छु. अब कुरा गरौँ फेसबुकको. फेसबुक चाहिँ नभनौँ होला अहिलेको जमानामा. यो फेसबुक इडिट बुक भइसकेको छ, मेकअप बुक भइसकेको छ, अनुहारमा मेकअप भइसकेको छ. फेसबुकमा मेन कुरो भनेको अहिले लाइक र कमेन्टमा चल्दै गरेको छ. यो फोटो हेर्नुहोस्, एउटा बहिनीले सेन्डल लाकी छिन्, फाटेको पेन्ट लाकी छिन्, सेन्डल पनि किटो लाकी छिन्. उनको फोटोमा लाइक हेर्नुहोला, 362 लाइक छ, 150 कमेन्ट छ. अर्कोतिर हेर्नुहोस्, हाम्रो एउटा दाई छन्, ब्रान्डेड जुत्ता लाएका छन्, एउटा ब्रान्डेड पेन्ट छ. लाइकमा हेर्नुहोला 75 छन् दाई, दाईको कमेन्ट एउटा पनि छैन. दर्शक महानुभावहरू, यो अघि देखाइएको फोटोबाटै हामीलाई थाहा हुन्छ कि हामीमाथि लैङ्गिक विविधता भइरहेको छ. आखिर कहिलेसम्म लैङ्गिक विविधता? मैले कति राम्रो फोटो, अनुहार कति राम्रो छ हेर्नु, मेरो यस्तो राम्रो चिटिक्छ परेको अनुहारमा, 100 गर्दैन यार, मरि मरि त केटीको चप्पलमा के छ यार, खुट्टा फाटेको, 350 यहाँ हो दाजु, 350 उता दाई म जस्तै रहेछन् बिचारो, 75 लाइकमा बाँचिरहेको छ नि. हेर्नुहोस् है दाई, अब दाई त मेरो दाई हो नि, अङ्गालामा राम्रो लाग्यो मानु भाव. अब आऊ फेसबुकको फुलफर्मतिर. फेसबुक फुलफर्म मेरो विचारमा चाहिँ यसो छ, एफ फेसबुकको स्पेलिङ FACEBOOK. एफ भन्नाले फर्स्ट, ए भन्नाले एन्ड, सी भन्नाले कन्जुकेटिभ वे अफ, ई भनेको इलेबोरेटिङ ओन सेल्फ, बी भनेको बट, ओ भनेको ओभर रेटेड, फेरि ओ भनेको ओभर पोस्ट, के भनेको किल्स. र यसको मतलब नेपालीमा भन्नुपर्दा पहिलो र बारम्बार आफूलाई दर्शाइने एक सञ्जाल, तर धेरैभन्दा धेरै दर्शाउनेले गर्दा मान्छे तर्सिन पनि सक्छ. त्यही भएर फेसबुकलाई यसरी उल्था पनि गर्न सकिन्छ. तपाईँहरूको विचारमा फेसबुकको फुलफर्म के हो, तपाईँहरू मुनि कमेन्ट पनि लेख्न सक्नुहुन्छ. सक महानुभावहरू, यो फेसबुकमा चाहिँ नि यो फ्रेन्ड रिभ्युज भन्ने चाहिँ केटीहरूको लागि नै बनाइदिएको हुनुपर्छ, खै हामीलाई त आउँदै आउँदैन. एउटा रिक्वेस्ट आउँछ ना मेरो, मन लाग्छ कति राम्रो, अरूको त आउनु नि, कता अस्मिता विस्मिताहरूको आउँदैन, मामुको प्यारो छोरीको आउँछ, हेर्नुहोस् अब रुने लाग्छ. अनि यसो हेऱ्यो अब फोटोहरू छैन, रातो लिपस्टिक लगाएको छ, अनुहार अनुहार कालो अनुहार, खै अब त रिक्वेस्ट पनि कस्ता कस्ता आउँछ, कहाँबाट भेट्छन् पनि हामीलाई, राम्रो केटीले चाहिँ किन नभेटाएको हौ. जुकरबग भाइलाई मेरो एउटा प्रश्न, राम्रो केटी हामीलाई किन नभेटाइदिएको, मामुको प्यारो छोरी किन भेटाइदेऊ, राम्रो केटी भेटाइदेऊ. सही हो, तिमीलाई मेरो यो एउटा सानो अनुरोध. दर्शक महानुभावहरू, अब आऊ फेसबुकको मेसेजतर्फ. मेसेजमा पनि त्यही हो, विविधता धेरै नै छ. केटीहरूकै राज हुन्छ, केटीहरूलाई मेसेज आउँछ, हामी केटाहरूलाई आउँदैन. केटीहरू चाहिँ आज बेग्लै केटा, भोलि बेग्लै केटा, पर्सि बेग्लै केटा, त्यस्तै जान सक्छ ऊ. हामी केटा आज पनि त्यहीसँग बोलेको छ, भोलि पनि त्यहीसँग बोलेको छ, पर्सि पनि त्यहीसँग बोलेको छ, दिनरात त्यहीसँग बोलेर बिताउनु पर्ने हुन्छ. र फेसबुकमा एउटा कुरा याद गर्नुहोला, केटीहरूको एटिट्युड यति भरिएको हुन्छ, 15 केजीको मान्छेमा 20 केजीको एटिट्युड. मेसेज कहिले उताबाट आउनु हुँदैन, त किन? त मेरो प्रश्न केटीहरूको लागि, मेसेज पहिला किन गर्नुहुन्न? कमेन्टमा लेख्नुहोला तपाईँको पहिलो प्रश्न. अनि अर्को कुरो, केटी फेसबुकमा बिरामी हुन पाउँछ, ऊ जान्छ भाइ म गएको भन्दै केटालाई भन्दै जान्छ, तर केटा बिरामी हुन पाउँदैन, उसले त्यही फेसबुकमा झुन्डेर बस्नु पर्ने हुन्छ, झन् टाउको दुख्नु पर्ने हुन्छ केटीसँग बोलेर. यो कहिलेसम्म केटाहरूलाई, केटीहरूले रुल गर्ने त फेसबुकमा? यो मेरो जुकरबग भाइलाई प्रश्न, त्यो केटीहरूको मेसेज चाहिँ धेरै आउने, केटाहरूको किन नआउने? दर्शक महानुभावहरू, अब आउँ बर्थडे सेक्सनतिर. बर्थडे मान्छेको एक वर्षमा एकचोटि नै आउँछ, केटीहरूको एकचोटि नै हो, त्यसमा भिन्नता छैन, हाम्रो नि एकचोटि नै आउँछ. बर्थडे विस गर्ने बेला पनि केटीहरूकै राजी हुन्छ,
कम्तीमा पनि 100 देखि 200 जना मान्छेले ह्याप्पी बर्थडे टु यु महाभारत राम्रो राम्रो फोटो हालेर पोस्ट गरिदिन्छन्, कमेन्ट आउँछ उति नै, लाइक आउँछ उति नै। हामी केटाहरूको वर्षमा एक दिन आउने बर्थडेमा पनि हामीले यहाँ हेपेकै छन्, मरेर 2-3 जनाले विस गर्छन्, त्यो पनि बिल्ला फोटो हो, कहाँबाट त्यो बिल्ला फोटो भेला पार्छन् त्यो बिल्ला फोटो हालेको हुन्छ। अनि अब त्यही हो, अब हामीलाई त कसैले विषय गर्दैन, सक्यो। अनि अस्ति यसो मेसेज गर्दै थिएँ म, कहिले नबोल्ने केटीको मेसेज आयो, म पनि हर्ष उल्लास भएर मेसेजमा बोले। अनि उसले के छ खबर भनेर मैले सोधेँ, तर उसले खबर सबर छोड, भोलि मेरो बर्थडे, बर्थडे विस गर भने म पनि अब विस गरिदिउँ न त, मलाई पनि गर्छ होला भन्ने आशले मैले विस गरिदिएँ, भोलि बिहान गरेँ मैले। अनि मैले सोधेँ भोलिपल्ट मेसेजमा उसलाई, अब बर्थडे विस गरेँ पार्टी कहिले, तर उसले भने म तिमीसँग रिसाएको छु, अब किन फोटो त्यति राम्रो हाल्दै थियो किन रिसाइ त, भनेको त 12 बजे विस गरिन अरे। अरे यार, मेरो अङ्कलले त बच्चाको फोटो हाल्दा विस नगरेको, तिमीले ह्याप्पी बर्थडे नलेखेको, म तिमीलाई 12 बजे किन विस गर्ने, तिमीलाई किन विस गर्ने। हेर्नुहोस्, यहाँ पनि केटेरकै राज, अलवेजतिर केटेकै राज। यो फेसबुक चाहिँ फेसबुक नलेख्नु, गर्ल बुक लेख्नु हो बरु, हे तेरिका। फेसबुकमा धेरै चर्चा परिचर्चा अझै बाँकी नै छ, तपाईँहरूको माया र साथ मिल्यो भने हामी पार्ट 2 लिएर पनि छिटो उपस्थित हुनेछौँ। हाम्रो च्यानल कमेडी वेब नेपाल सब्सक्राइब गर्नुहोला, यो अहिलेको भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला। धेरैभन्दा धेरै मायाका साथ आज म बिदा हुँदैछु र छिटै पार्ट 2 लिएर पनि तपाईँहरू सामु उपस्थित हुने नै छु। अहिलेको लागि बिदा दिनुहोस्, नमस्कार। कमेडी वेब नेपाल च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको त्यो बेल आइकनलाई दबाइदिनुहोस्।